निर्वाचन आयोगले बोलायो सर्वदलीय बैठक। डीपीआर नै नबनेको नुवाकोट जोड्ने सुरुङ मार्गलाई 1 अर्ब बजेट। कोशी नामाकरण विरुद्धको आन्दोलनमा प्रचण्डको संलग्नता छ भन्दै केपी ओलीको भनाई। परिस्थिति बन्यो भने सरकारमा जान सक्छौं भन्दै सीके राउतले भने। बार्सिलोना छाडेर इन्टर मियामी रोज्नुको कारणबारेमा यसो भन्छन् मेस्सी। अर्थमन्त्रीलाई रघुजी पन्तको चेतावनी, चुरे नछुनु होला, देशमा आगो बल्छ। कोशीका उपसभामुख र एमाले नेतामाथि दुर्व्यवहार। बालेन शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखियो। आफ्नै कर्मचारीले मेडिसिटी अस्पताललाई ठगे 2.5 करोड। संसदमा रवि लामिछानेले भने रागा र भैँसीको गफले पाउने गोबर मात्र हो। करको दर हेरफेरमा राजेन्द्र लिङदेनले उठाए प्रश्न। रवि लामिछानेको स्पष्टीकरण, नागरिकता नपाउनुको पीडा मलाई साँच्चै थाहा छ। काठमाडौँका बालबालिकामा देखियो दादुरा संक्रमण। भारतलाई गगन थापाको जवाफ। नेपालले पनि ग्रेटर नेपालको नक्सा बनाउँछ। एसीसी वुमेन्स T20 इमर्जिङ एसिया कप। नेपालले भारत र पाकिस्तानसँग खेल्ने। सहकारी पीडित बचतकर्ताको माइती घरमा धरना। बजेटको आकार ठूलो होइन तर कार्यान्वयनमा चुनौतीपूर्ण छ भन्दै विनोद चौधरीले भने। कृषि अनुदानमा करोडौं हिनामिना भएको सांसद सिंहको आरोप। कोशीमा पहिचानको आन्दोलन बारेमा केपी ओलीको उत्तेजक भाषण। फास्ट ट्र्याकको डिजाइन परिवर्तन गरिँदै 3वटा सुरुङ थपिने। उहिले प्याज काट्दा आँसु आउँथ्यो, अब किन्दै आँसु आउँछ भन्दै रघुजी पन्तले भने। अर्थमन्त्रीलाई राजेन्द्र लिङदेनको सुझाव, विद्युतीय सवारी साधनको कर घटाउनु पर्छ। आफ्नो सांसदले अमर्यादित शब्द उच्चारण गरेकोमा रवि लामिछानेले संसदमा मागे माफी। रवि लामिछानेले भने सदन सञ्चार माध्यमको हेडलाइनमा उचालिने ठाउँ होइन। नक्कली भुटानी शरणार्थी प्रकरणमा रमण श्रेष्ठको जिकिर। ठगीको जाहेरिनी दर्ता हुन सक्दैन। विकास मोडेल बारेमा फरक ढङ्गले सोच्नुपर्ने अवस्था आएको छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। प्रविधिको सही प्रयोग गर्न नसक्दा साइबर अपराध बढ्यो भन्दै मन्त्री शर्माको भनाई। निजी क्षेत्रको सहकारी बिना समृद्धि सम्भव छैन भन्दै प्रधानमन्त्री प्रचण्डले भने। प्रचण्डवादीले एमालेमाथि आक्रमण गरिरहेका छन्, अब दनक दिनुपर्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। धरानका मेयर अर्क साम्पाङले पनि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्ने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाका दिन जस्तै आज पनि दिनभरका मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। प्रस्तुत गरेको समाचार मन परिरहेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरका मुख्य समाचार सुरु गरौं बालेन शाहको प्रसंगबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षको भित्तामा ग्रेटर नेपालको नक्सा राखेका छन्। भारतले नयाँ संसद भवनमा नेपाली भूमि समेत समावेश भएको अखण्ड भारतको मुरल राखेको थियो। त्यसको विरोधमा नेपालमा पनि ग्रेटर नेपालको नक्सा राख्नुपर्ने मागहरू उठिरहेका बेलामा बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका हुन्। यसअघि आफ्नो कार्यकक्षमा रहेको नेपालको 3D नक्सालाई हटाएर महानगरपालिकाले मेयर शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको हो। मेयर शाह यति बेलामा भारत भ्रमणमा छन्। भारत जानु अघि नै उनले महानगरको कार्यकक्षमा यस्तो नक्सा राख्न आवश्यक निर्देशन दिएको र सोही अनुसार आज नक्सा राखिएको स्रोतले बताएको छ। मेयर शाहको निर्देशनमा नै आज नक्सा राखिएको छ भन्दै स्रोतले भन्यो। मेयर बालेन शाह बस्ने कुर्सीको ठिक पछाडि ठूलो नक्सा राखिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू नागरिकता विधेयकको विपक्षमा नरहेको स्पष्टीकरण दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेकामा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा विरोध गरेको थियो। त्यस विषयमा स्पष्टीकरण दिँदै लामिछानेले आफूहरूले उक्त विधेयक प्रतिनिधि सभामा छलफल गराएर मात्र पारित गर्नुपर्ने आफूहरूको धारणा रहेको बताए। सदनमा छलफलमा ल्याएको भए विधेयकमाथि छलफल गरेर केही योगदान गर्ने र स्वामित्व लिन पाइने भनाई आफूहरूको रहेको लामिछानेले बताए। आज प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिने क्रममा सभापति लामिछानेले भने नागरिकता विधेयकमा रासोपा कुनै पनि समुदायको विरुद्धमा छ भन्ने भाष्य जबरजस्ती निर्माण गरेर नागरिकलाई गुमराहमा राख्न खोजिएको छ। उनले आफूलाई राजनीतिको कुनै पनि सरकार नहुँदा र भोट बैंकको आवश्यकता नहुँदा पनि प्राकृतिक विपत्ति, वैदेशिक रोजगारी र मिटरब्याज पीडितको विषयमा आफूहरूले मधेसी जनताको पक्षमा उभिएको बताएका छन्। नागरिकले नागरिकता नपाउनुको पीडा मलाई थाहा छ, साँच्चै नै छ रविले भने। जन्मसिद्ध नागरिकता सन्तान र एकल आमाका सन्तानको नागरिकता मेरो र तपाईको जति नै सुनिश्चित छ र हुनुपर्दछ भन्दै उहाँले बताउनुभयो। नागरिकता विधेयकमा रहेको एकल आमाले सन्तानलाई नागरिकता दिन बाबुको पहिचान नभएको घोषणा गर्नुपर्ने व्यवस्था महिलामाथि विभेदकारी रहेको रवि लामिछानेले बताएका छन्। विधेयक संसदमा आएको भए हामी छलफल गर्थ्यौं, त्यहाँ भएको विभेदका विषयमा हामी कुराकानी गर्थ्यौं। उनले भने गलत बाटोबाट गएको हुनाले विरोध जनाएका हौं।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले भारतको संसद भवनमा राखिएको नक्सा सांस्कृतिक मात्र मान्ने हो भने नेपालले पनि ग्रेटर नेपालको नक्सा बनाउँदा संस्थापूर्वक स्वीकार गर्नुपर्ने बताएका छन्। आज पत्रकारसँग कुराकानी गर्दै महामन्त्री थापाले लिम्पियादुरा लिपुलेक नेपालको भूमि भएको र यो भारतले फिर्ता गर्नुपर्ने बताए। लिम्पियादुरा लिपुलेकमाथि नेपालको हक अधिकार कसैले खुसेर लैजान सक्दैन। उनले भने यसका निम्ति कुनै विकल्प बारेमा नेपालले सोच्दैन, सोच्नु पनि हुन्न। भूपरिवेष्टित देश भएकाले बंगलादेशसम्म बाटो पाउनु पनि नेपालको अधिकार भएको उनले बताए। साथै भोलि सीमा विवाद बारेमा छलफल गर्दै जाँदा भोलि समयले कहाँ पुर्याउँछ भनेर अनुमान गर्ने र त्यसका आधारमा पोजिसन बनाउन जरुरी नभएको उनले बताए। महामन्त्री थापाले अघि भने लिम्पियादुरा लिपुलेक हाम्रो भूमि हो, भारतले फिर्ता गर्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो। अखण्ड भारतको नक्सा बारेमा सोधिएका प्रश्नमा यदि उनले अर्को देशले सांस्कृतिक नक्सा बनाएर मेरो यो हो भन्ने हक राख्छ भने नेपालले पनि ग्रेटर नेपालको नक्सा बनाउने र त्यसबारेमा चिन्तन गर्ने हक राख्ने समेत बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशका नामाकरण विरुद्ध भइरहेको आन्दोलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रत्यक्ष संलग्नता रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले माओवादीले पहिले कोशी प्रदेश नामाकरणमा साथ दिएको र अहिले पछि पुनर्विचार गर्नुपर्छ भनेर भड्काइरहेको समेत आरोप लगाएका छन्। प्रचण्डहरूको यसमा प्रत्यक्ष संलग्नता देखिन्छ। नाम राख्ने अलि पछि गल्ती भयो भन्ने अनि पुनर्विचार गर्नुपर्छ भन्ने त्यता मान्छे भड्काउन थाले। उनले भने अध्यक्ष ओलीले अब कोशीमा नामाकरण विरुद्ध भइरहेको आन्दोलनको एमालेले प्रतिवाद गर्ने पनि बताएका छन्। अब नेकपा एमालेले तयारीका साथ दनक दिनुपर्ने अवस्था भयो, किनभने सरकारले यस्तो गराइरहेको छ भने एमाले चुप लागेर बस्न सक्दैन। यस्तोमा उनले भने हाम्रो कार्यकर्ताको रक्षा हामी आफैले गर्नुपर्छ। गुण्डाहरूले न नियन्त्रण गर्छ, न गिरफ्तार गर्छ, न केही गर्छ, प्रोत्साहित गरेको छ, प्रोटेक्सन गरेको छ प्रचण्ड सरकारले भन्दै उनले बताएका छन्। कोशीमा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले एमाले विरुद्ध पहिचानको नाममा मान्छे भड्काइरहेको केपी ओलीले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले करको दर र दायरा अन्धाधुन्ध चलाइएको बताएका छन्। आगामी आर्थिक वर्ष 2080-81 का लागि प्रस्तावित बजेटमाथि आज संसदमा भएको छलफलमा भाग लिँदै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बजेट एकाङ्की ढङ्गले निर्माण भएको र यसले आशा जगाउने काम गर्न नसकेको बताएका छन्। चालु आर्थिक वर्षमा राजस्व उठेन भनेर अर्थमन्त्रीले करको दर र दायरा बढाउने कोसिस गरेको भन्दै उनले भने करको दर र दायरा बढाउने क्रममा अन्धाधुन्ध काम गरिरहेको छ। यसले एकातिर कर बढेको देखिन्छ भने अर्कोतिर नकारात्मक प्रभाव पर्छ। हवाई टिकटमा कर, 5 तारे होटलमा विलासिता कर, कृषिजन्य वस्तुमा कर नकारात्मक प्रभाव पार्न सक्ने उहाँले बताउनु भएको छ। उनले विद्युतीय सवारी करको दरमा भएको हेरफेरमा समेत प्रश्न उठाएका छन्। सर्वसाधारणले किन्न सक्ने विद्युतीय गाडीमा करको दर बढाइयो, सार्वजनिक प्रयोजनका लागि ल्याइने विद्युतीय गाडीको करको दर बढाइयो। पूर्व ऊर्जा मन्त्री समेत रहेका लिङ्गदेनले भनेका छन् महँगो जसलाई हामी ठुलो बडा चढ्ने गाडी भन्छौं त्यसको चाहिँ कर घटाइयो। बजेट आउनु अघिल्लो दिन 500 देखि 700 गाडी भित्रियो, त्यही गाडीको कर बढ्नु पनि शंकास्पद भएको उनले बताए। सरकारले ल्याएको बजेटले विद्युतीय गाडीमा उपयोगमा प्रोत्साहन गर्ने नीतिलाई मद्दत नगर्ने समेत उहाँले बताउनुभयो। नेपालले एसिसी वुमेन्स T20 इमर्जिङ टिम्स एसिया कप खेल्न पाउने भएको छ। थाइल्यान्ड उक्त प्रतियोगितामा सहभागी हुन नपाउँदा नेपालले यो अवसर पाएको हो। जुन 12 अर्थात् जेठ 29 गतेबाट सुरु हुने प्रतियोगिताका लागि निकै थोरै समय बाँकी भएको र भिसाको समस्या नभएको खण्डमा नेपालले पूर्ण सदस्य राष्ट्रहरूसँग मौका पाउनेछ। उक्त प्रतियोगितामा भारत, पाकिस्तान, बंगलादेश र श्रीलङ्काले आफ्नो ए टिमलाई यस प्रतियोगितामा पठाउनेछन्। प्रतियोगिता 12 जुनदेखि 21 जुनसम्म हङकङमा हुँदैछ। थाइल्यान्डले भिसा समस्याका कारण बताएर नाम फिर्ता लिएपछि नेपालले खेल्ने अवसर पाएको हो। विशेष गरी एसिसी वुमेन्स T20 इमर्जिङ एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग खेल्ने भएको छ। आगामी आर्थिक वर्षको बजेटमा टोखा काठमाडौँ छहरे नुवाकोट सुरुङमार्ग निर्माणका लागि भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 1 अर्ब बजेट विनियोजन गरेका छन्। गृह जिल्ला नुवाकोट जोड्ने यो सुरुङमार्ग कस्तो डिजाइन र प्रविधि सहित बन्ने भन्ने तय नहुँदै अर्थमन्त्री महतले 1 अर्ब बजेट विनियोजन गरेका छन्। बजेटमा विस्तृत सम्भाव्यता अध्ययन, जग्गा प्राप्ति लगायत पूर्व तयारी पूरा भई कार्यान्वयनमा जान सक्ने आयोजनालाई वार्षिक बजेट तथा कार्यक्रममा समावेश गर्ने नीति लिएको घोषणा गरेका अर्थमन्त्री महतले विस्तृत परियोजना प्रतिवेदन, वातावरणीय प्रभाव मूल्याङ्कन, जग्गा प्रति लगायत प्रक्रिया सम्पन्न भई साइट क्लियरेन्स सुनिश्चितता भएका तथा खरिद योजना स्वीकृत भएका आयोजनाहरूको मात्र ठेक्का सम्झौता गर्ने व्यवस्था मिलाइने घोषणा गरेका छन्। तर टोखा छहरे सुरुङमार्ग तत्काल कार्यान्वयनमा जान नसक्ने जान्दा जान्दै किन प्राथमिकतामा पर्यो भन्ने
खुलेको छैन। बजेटमा गरिएको घोषणा अनुसार आयोजना कार्यान्वयनका लागि कार्तिक महिनाभित्र ठेक्का व्यवस्थापन गरिसक्नुपर्ने हुन्छ। सो समयावधिमा ठेक्का प्रक्रिया अगाडि नबढेको कार्यक्रममा विनियोजित रकम रोक्का गर्ने घोषणा भएकाले यो सुरुङ मार्ग पनि केही त्यही नीतिको ट्र्याकमा पर्ने निश्चित रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अधिकारीहरू बताउँछन्। डीपीआर नै नबनेको नुवाकोट जोड्ने सुरुङ मार्गलाई 1 अर्ब बजेट दिएको छ। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। जनमत पार्टीका अध्यक्ष सीके राउतले परिस्थिति बनेमा आफूहरू सरकारमा सहभागी हुने बताएका छन्। आज हामीसँग कुराकानी गर्दै पछिल्लो समय प्रधानमन्त्रीसँग सरकारमा सहभागिताका विषयमा कुराकानी हुन नपाएको बताए। यद्यपि परिस्थिति बनेमा र मन्त्रालय खाली भएमा सरकारमा सहभागी हुने ढोका खोल्ने बताएका हुन्। प्रधानमन्त्रीको भारत भ्रमण र बजेटका कारण पूरा हुन पाएको छैन। उनले भने परिस्थिति बने भनेर मन्त्रालय खाली भयो भने त्यसमा कुराको ढोका खोल्छ। 10 पुसमा प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिलोपटक मन्त्री परिषद विस्तार गर्दा जनमत पार्टीका अब्दुल खानलाई खानेपानी मन्त्री बनाएका थिए, तर रोजेको मन्त्रालय नपाएको भन्दै राजीनामा दिएका थिए। यद्यपि सीके राउतले सरकारमा जान सक्ने बताएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले चुरे नचलाउन सरकारलाई चेतावनी दिएका छन्। चुरे चलाए देशमा आगो बल्ने उनले बताए। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि संसदमा आज भएको छलफलमा भाग लिँदै एमाले सांसद पन्तले सरकारको नीति कार्यक्रमदेखि बजेटमा समेत चुरेको ढुङ्गा गिट्टी निर्यातको योजना आएको बताए। प्राकृतिक संसाधन बेचेर देश कहिले पनि धनी नहुने र चुरेको ढुङ्गा माटो निर्यात गरेर मुलुकको खर्च टार्न नसकिने उनले बताएका छन्। कोशी नामाकरणको विरोधमा आन्दोलनरत पक्षले कोशी प्रदेशका उपसभामुख सृजना दनुवार र नेकपा एमाले संसदीय दलका उपनेता राम राणामाथि दुर्व्यवहार गरेका छन्। उपसभामुख दनुवारमाथि उदयपुरमा र राणामाथि इलाममा दुर्व्यवहार भएको हो। बिहिबार इलामबाट झापा फर्कने क्रममा आफूमाथि इलाम नगरपालिका 11 सहायकमा बिहान 11:30 बजे दुर्व्यवहार भएको एमाले नेता राणाले बताए। राणाले आफू सवार गाडीमा कालो मोबिल फुकिएको समेत बताएका छन्। इलामबाट भित्री बाटो तराई फर्कँदै थिए। मुडाले बाटो छेकेर गाडीमा मोबिल हाले। उनले भने शान्तिपूर्ण आन्दोलन भन्थे, तर त्यस्तो देखिएन। आन्दोलनकारीले ढुङ्गा पनि प्रहार गरेका थिए। पहिचान पक्षधरका कार्यकर्ताले उदयपुरको गाईघाटमा प्रदेश सभाकी उपसभामुख सृजना दनुवारमाथि पनि दुर्व्यवहार गरेका छन्। उनी चढेको गाडी रोकेर दुर्व्यवहार गर्न खोजेपछि चालकले गाडी अगाडि बढाएका थिए। त्यस क्रममा पक्षधर कार्यकर्ताले नाराबाजी समेत गरेका थिए। फागुन 17 गते प्रदेशको नाम कोशी राखेपछि पहिचानको आधारमा नामाकरण हुनुपर्ने पक्षमा रहेका विभिन्न राजनीतिक दल र जातीय संगठन आन्दोलनमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभामा हुने छलफल र बहस अमर्यादित परिएको बताएका छन्। आर्थिक वर्ष 2080-81 को बजेटमाथिको छलफलमा भाग लिँदै उनले प्रतिनिधि सभामा आफ्नो आत्मसम्मानमा कायम गर्न चुकिरहेको बताएका हुन्। हामी पार्लियामेन्टको डिग्निटी राख्न चुकिरहेका त छैनौं जस्ता विषयमा हामीले छलफल गर्यौं। हामी नयाँ राजनीतिक दलको हिसाबमा चाहे हाम्रा पक्षबाट आएका हुन् वा अन्य राजनीतिक दलका आएका विषय हुन्, हामी कहीँ न कहीँ लज्जित भएका छौं भन्दै लामिछानेले भने। सदनमा रागा र भैँसीका विषयमा गफ गरेर 5 वर्ष बिताउने हो भने गोबर बाहेक केही नपाउने रवि लामिछानेले बताएका छन्। उनले आफ्नो भागको कमी कमजोरीका जिम्मा लिने भन्दै अगाडि भने गत केही दिनमा भएका बहस अलिकति अमर्यादित भएकामा क्षमायाचना गर्न चाहन्छु भन्दै रवि लामिछानेले बताउनु भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि आफ्नो कार्यकक्षमा भारतलाई काउन्टर स्वरूप ग्रेटर नेपालको नक्सा राख्ने भएका छन्। आज सामाजिक सञ्जाल ट्विटरमा लेख्दै साम्पाङले नक्सा राख्ने बताएका हुन्। साथै उनले अरूलाई पनि नक्सा राख्न आग्रह गरेका छन्। उनले लेखेका छन्, धरान उपमहानगरपालिकाको कार्यकक्षमा पनि ग्रेटर नेपालको नक्सा छिट्टै राखिनेछ। तपाईहरू पनि आफ्नो घर, कार्यालय, सामाजिक सञ्जालतिर यो नक्सा राख्नुहोस्। आजै काठमाडौँ महानगरका मेयर बालेन शाहले भारतले नेपाली भूमि समेटेर हालै जारी गरेको अखण्ड भारत नामक नक्साको विरोध स्वरूप आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका थिए। ग्रेटर नेपालको नक्सामा पूर्वमा टिस्टादेखि पश्चिम सतलसम्मको भूमि समावेश गरिएको छ। भारतको हालै नवोद्घाटित संसद भवनमा नेपालको भूभाग लुम्बिनी र कपिलवस्तु समावेश गरेर नयाँ नक्सा राखिएको छ। भारतको यस कदमको अहिले नेपालमा व्यापक विरोध भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा भइरहेको विकास पद्धतिका बारेमा फरक ढङ्गले सोच्नुपर्ने बताएका छन्। बुटवलमा लुम्बिनी केबल कारको आज उद्घाटन गर्दै उनले विकास मोडल बारेमा पुनर्विचार गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले योजनाबद्ध विकासको प्रयासबाट भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, लैङ्गिक समानता, समावेशिता जस्ता क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको बताएका छन्। उत्पादन रोजगारीको क्षेत्रमा प्रगति उत्साहजनक नभएको उनले बताए। अर्थतन्त्रलाई चलायमान बनाउन र उद्योग व्यवसायलाई सङ्कटबाट जोगाउन, घर जग्गा कारोबार
कारोबारलाई सुचारू गर्ने निर्णय गरिएको उल्लेख गरे। पछिल्लो समयमा व्यावसायिक चक्रभन्दा सम्पत्तिको मूल्य वृद्धि चक्र हावी हुनु दुःखद भएको उनले बताएका छन्। विकास मोडलबारेमा फरक ढङ्गले सोच्नुपर्ने अवस्था आएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठगीको जाहेरी दर्ता हुन नसक्ने बताएका छन्। जिल्ला अदालत काठमाडौँमा न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा प्रतिवादीको तर्फबाट बहस गर्दै श्रेष्ठले एउटा देशको नागरिक अर्को देशको नागरिक बनाउने नमिल्ने हुनाले ठगीको जाहेरी दर्ता हुन नसक्ने बताए। आज प्रतिवादी सानु भण्डारीको तर्फबाट बहस गर्दै श्रेष्ठले भने, गजेन्द्र बुढाथोकीको जाहेरीको चौथो पेजमा भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने विषय उल्लेख छ। एउटा देशको नागरिक अर्को देशको नागरिक बनाउने नमिल्ने हुनाले ठगी जाहेरी दर्ता नै हुन सक्दैन। नेपालीलाई भुटानी शरणार्थी बनाउने कानुनी व्यवस्था नभएको जिकिर गर्दै उनले भने, गैर कानुनी उद्देश्यका लागि रकम लेनदेन भएकाले जाहेरी दर्ता हुन सक्ने अवस्था छैन। जुन जाहेरी दर्ता हुने कानुनी व्यवस्था नभएको अवस्थामा जाहेरी दर्ता नै हुन सक्दैन भन्दै बताइएको छ। उनले गजेन्द्र विरुद्ध दाङ जिल्ला अदालतमा मुद्दा रहेको र फरार अवस्थामा रहेको पनि बताएका छन्। यो मुद्दाको स्रोत नै दूषित रहेको र एकैजनालाई पटक पटक बयान लिन मिल्छ र श्रीमान भन्दै प्रश्न पनि गरेका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रविधिको सही प्रयोग गर्न नसक्दा साइबर अपराधका घटना बढेको बताएका छन्। आज ललितपुरमा आयोजित नेपाल मोबाइल व्यवसायी महासङ्घको दोस्रो साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले प्राविधिक शिक्षाको कमी हुँदा कतिपय युवाहरू बर्बादीको शिकार भइरहेको बताइन्। उनले साइबर शिक्षा र डिजिटल माध्यमको प्रयोग सम्बन्धी शिक्षा दिन नसक्दा समस्या बढिरहेको बताइन्। हामीले यो क्षेत्रको विकास सकारात्मक ढङ्गले गर्नुपर्छ, यसभित्रका विकृतिहरू हामीले देखिरहेका छौँ भन्दै उहाँले बताउनुभयो। मन्त्री शर्माले सामाजिक सञ्जालको दुरुपयोगका कारण आत्महत्या गर्नुपर्ने स्थिति समेत हुने गरेको भन्दै यसलाई समयमा नै नियन्त्रण र यस सम्बन्धी शिक्षा दिन आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सदन कुनै पनि हेडलाइनमा उचालिने ठाउँ नभएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बजेटमाथिको आफ्ना धारणा राख्दै उनले बहस अन्त्य महत्त्वपूर्ण बन्नुपर्ने बताएका छन्। यो सदनमा हुने बहस अत्यन्त महत्त्वपूर्ण बनोस्, यहाँ हुने सरसल्लाह महत्त्वपूर्ण बनुन् भन्ने ध्यानाकर्षण गराउन चाहन्छु। सञ्चार माध्यममा आएका विषयलाई नै लिएर कहिलेकाहीँ सदन अवरुद्ध पनि गर्दा रहेछौँ, हल्ला गर्दा रहेछौँ, त्यसको तथ्य जाँच गर्नु पनि महत्त्वपूर्ण हुने रहेछ। त्यसैले मैले निर्ममतापूर्वक आफैलाई पनि भनेको छु भन्दै उनले भनेका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले अहिलेको बजेटले निराशा ल्याएको बताएका छन्। आज प्रतिनिधि सभा सदस्यमा आर्थिक वर्ष 2080-81 को बजेटमाथि छलफल गर्ने क्रममा बोल्दै उनले यो बजेटले निराशा ल्याएको भन्दै व्यङ्ग्य गरेका छन्। उनले अहिले प्याज किन्न नसकेर आँसु आउने गरेको बताएका छन्। बजेट आएपछि त उत्साह आउनुपर्ने हो नि। प्रत्येक दिन प्रत्येक मान्छेले उद्योगपतिले के भन्छन्, व्यापारीले के भन्छन्, अर्थशास्त्रीले के भन्छन् भनेर पढिरहेको छु। सबैजना भन्छन् यो बजेटले निराशा ल्यायो। उनले भने, हुँदा हुँदा तोरीको तेल, आलु र प्याजको भाउ पनि बढ्यो। उहिले प्याज काट्दा आँसु आउँथ्यो, अब केही दिनपछि प्याज किन्दै आँसु आउँछ। खाद्यान्नमा छुट नहुने भएकाले मुलुकमा चरम निराशा भएको उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा पार्टीका नेता कार्यकर्ता लक्षित आक्रमण भएको भन्दै प्रतिवादमा उत्रन भनेका छन्। पार्टी मुख्यालय च्यासलमा नवनियुक्त केन्द्रीय सदस्यहरूलाई शपथ गराउँदै उनले कार्यकर्ताहरूको रक्षा आफैले गर्नुपर्ने परिस्थिति आएको बताएका हुन्। प्रदेश सभा सदस्य राम राणालाई इलाममा मोबिल छर्केर आगो लगाउने प्रयास गरिएको एमाले अध्यक्ष केपी ओलीको दाबी छ। मोबिल छर्केर आगो लगाउने सम्मको हरकत यो राजनीति हो। उनले भने, अब एमालेले तयारीका साथ दनक दिनुपर्ने अवस्था आयो भन्दै बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक सिंहले कृषि अनुदानमा करोडौं हिनामिना भएको बताएका छन्। आज प्रतिनिधि सभामा सुन्ने समयमा बोल्दै उनले सबै प्रकारका कृषि अनुदान संसदमा पेश गर्न माग गरेका छन्। कृषि अनुदान चाहे सरकारको होस् चाहे विदेशी दात्री निकायको होस्, सम्पूर्ण अनुदान यो हाउसमा पेश होस् भन्दै उनले भने, कृषि अनुदान पहुँचका आधारमा वितरण हुने गरेका कारण हिनामिना भएको उनको भनाइ छ। त्यो अनुदान कृषि अनुदान दुरुपयोग भइराखेको छ। प्रदेश सरकारका मन्त्री नातागोता र हामी माननीयहरूबाट पनि यो अनुदान आफ्नो तर्फबाट करोडौं हिनामिना भएको छ। त्यसको उचित जाँच होस्। अनुदानमा मुछिएको पाइएको खण्डमा मन्त्री र सांसदहरूलाई समेत कारबाही गर्नुपर्ने उहाँको माग रहेको छ। उद्योगपति एवं सांसद विनोद चौधरीले बजेटको आकार ठूलो नभए पनि कार्यान्वयन चुनौतीपूर्ण रहेको बताएका छन्। आज प्रतिनिधि सभामा बजेटमाथि आफ्नो धारणा राख्दै उनले यस्तो बताएका हुन्। उनले 1751 अर्बको बजेट आकार हिसाबले ठूलो नभए पनि चालु वर्षको आम्दानी र खर्चको अवस्था हेर्दा चुनौतीपूर्ण देखिन्छ। बजेटका आफ्नै सीमा रहेको भन्दै उनले बजेटले संयुक्त सरकारमा सहभागी राजनीतिक दलका दृष्टिकोणलाई
प्रतिनिधित्व गरेको बताएका छन्। सत्ता सहकारीमा रहेका दलहरूका पोलिटिकल फिलोसफीहरू फरक फरक छन्। त्यसैले यो बजेट नेपाली कांग्रेसले एक्लो सोचबाट मात्रै निर्देशित होइन भनेर हामीले बुझ्नुपर्छ भन्दै उनले भने बजेटमा कांग्रेसले अङ्गालेको लिबरल इकोनोमिक पोलिसी र प्राइभेट सेक्टरलाई थप अगाडि बढाउने प्रयास गरेको पनि उनको दाबी रहेको छ। देशभरिका सहकारी पीडित बचतकर्ताहरूले काठमाडौँको माइती घरमा धरना दिएका छन्। बचतकर्ताको रकम अपचलन गर्दै सहकारी व्यवस्थापक र सञ्चालकले पैसा फिर्ता नगरेपछि सरकारी बचतकर्ताहरू काठमाडौँमा भेला भएर धरना दिइरहेका छन्। सहकारी संस्थालाई राष्ट्र बैंकको निगरानी र नियन्त्रणमा राख्ने व्यवस्था गर्नुपर्ने, सहकारीको बचत रकम फिर्ता पाउनुपर्ने माग सहित सरकारी पीडितहरूले माइती घरबाट बानेश्वरमा र्याली निकालेका हुन्। सहकारी पीडित बचतकर्ता महासंघ संघर्ष समितिले गरेको धरना कार्यक्रममा सहकारीका बचतकर्ताको सामा तथा ब्याज रकम फिर्ता गर्नुपर्ने, सहकारी सञ्चालकका परिवार र कर्मचारीको सम्पत्ति रोक्का गर्नुपर्ने माग सहित सहकारी पीडितले विरोध तथा धरना कार्यक्रम गरेका हुन्। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाका बालबालिकामा दादुरा संक्रमण देखिएको छ। नगरपालिकाको वडा 9 आरुबारीमा रहेको गुम्बाद्वार सञ्चालित बौद्ध विद्यालयका 4 विद्यार्थीमा दादुरा पुष्टि भएको हो। नगरपालिकाका स्वास्थ्य संयोजक हरि उपाध्यायका अनुसार 5 जना बालबालिकाको रगत नमुना लिएकोमा 4 जनामा संक्रमण पुष्टि भएको छ। सबै संक्रमित बालबालिकाको अवस्था सामान्य छ। उक्त विद्यालयका 15-16 जना बालबालिकामा लक्षण देखिएको छ। उपाध्यायले हामीसँग भने लक्षण देखिएका बालबालिकालाई आइसोलेसन गरेर राखेका छौं। होस्टेल सहितको विद्यालयमा कर्मचारी र विद्यार्थी गरी 560 जना छन्। संक्रमण पुष्टि भएका बालबालिका 15 वर्ष मुनिका छन्। कसरी दादुराको संक्रमण फैलियो भन्ने विषयमा अनुसन्धान भइरहेको उपाध्यक्षले बताए। निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको निर्णयबारेमा छलफल गर्न शुक्रबार सर्वदलीय छलफल गर्ने भएको छ। संविधानमा भएको व्यवस्था विपरीत सरकारले आयोगलाई कार्यपालिका मातहत राख्न खोजेकाले सबै दलसँग परामर्श गर्न लागि आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभयो। 15 जेठमा संघीय संसदमा प्रस्तुत गरेका बजेटमा जिल्ला निर्वाचन कार्यालयलाई खारेज गरेर जिल्ला प्रशासन कार्यालय मातहतमा लगेको छ। निरन्तर रूपमा क्रियाशील भइरहनु पर्ने निकाय खारेज गर्नु संविधान विपरीत भएकाले आफूहरूले पनि प्रधानमन्त्री र मन्त्रीहरूसँग भेट्ने उनले बताएका छन्। विशेष गरी निर्वाचन आयोगले सर्वदलीय बैठक बोलाएको छ। पेरिस सेन्ट जर्मेन पीएसजीमा 2 सिजन बिताएपछि विश्व विजेता अर्जेन्टिनी सुपरस्टार लियोनल मेसी बार्सिलोना फर्कने सम्भावना थियो, तर उनले 18 वर्ष बिताएको बार्सिलोना फर्कनुको सट्टा अमेरिकाको मेजर लिग सकर क्लब इन्टर मियामीबाट खेल्ने भएका छन्। प्रक्रिया पूरा हुन बाँकी रहे पनि उनले मियामीबाटै खेल्ने निश्चित भइसकेको छ। बार्सिलोनामै फर्कनुपर्ने समर्थकको चाहना विपरीत मियामीलाई रोज्नुका लागि मेसीले परिवारको खुसी, भविष्य र व्यावहारिकतालाई हेरेको बताएका छन्। क्लब छोडेपछि म त्यही पोजिसन पुनः फर्कन चाहन्थे। मैले मेरो भविष्य अर्काको हातमा छोडिरहेको थिएँ, मेसीले भनेका छन्। मैले मेरो र मेरो परिवारको बारेमा सोचेर आफ्नो निर्णय लिन चाहन्थे। हुन त बार्सिलोनाले पेश गरेको आर्थिक गतिविधि ला लिगाले स्वीकृत गरेको थियो। मलाई फर्कन पनि ठिकै थियो, तर पनि अझै अन्य धेरै कुरा समाधान गर्न बाँकी नै छ भन्दै उहाँले बताउनुभयो। मेसी भित्राउनका लागि बार्सिलोनाले केही खेलाडी बेच्नुपर्ने अवस्था रहेको भन्ने बारेमा आफूले सुनेको समेत मेसीले बताएका छन्। ललितपुर नेपाल मेडिसिटी अस्पतालको बिलिङ शाखामा काम गर्ने 3 जना कर्मचारी अस्पताललाई विश्वासघात गरेको आरोपमा पक्राउ परेका छन्। अस्पतालमा बिलिङका लागि प्रयोग हुँदै आएको शुक्र नामको HMIS सफ्टवेयरको दुरुपयोग गरेर उनीहरूले बिरामीको बेड चार्ज, डाक्टर चार्ज र नर्सिङ चार्ज कम लिएको देखाएर आपराधिक विश्वासघात गरेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नवीन राज कार्कीका अनुसार अस्पतालले दिएको जाहेरीका आधारमा घटनामा संलग्न एक्जिक्युटिभ आइपी बिलिङका रूपमा कार्यरत 34 वर्षीय राघव सापकोटा, ललितपुरका आशिष अराल र गोदावरीका 29 वर्षीय सनम देसार रहेका छन्। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन राष्ट्रिय गौरव तथा रणनीतिक महत्त्वको काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याकको डिजाइन परिवर्तन गरिने भएको छ। यो आयोजनाको ठेक्का लाग्न बाँकी ठाउँको विस्तृत डिजाइन परिवर्तनका लागि सेनाले परामर्शदाता लगाएर काम गरिरहेको छ। डिजाइन परिवर्तनको काम अन्तिम चरणमा पुगेको सेनाले जनाएको छ, तर नयाँ डिजाइनमा कहाँ के फेरबदल हुने भन्ने विषयमा आफू जानकार नभएको सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले बताउनुभयो। डिजाइनमा सामान्य समीक्षा हुन लागेको छ, तर अब कुन स्थानमा कतिवटा सुरुङ बनाउने, कस्तो बन्ने विषयमा भन्ने मलाई जानकारी आइसकेको छैन भन्दै उनले भने आयोजनाको प्याकेज नम्बर 10 र 11 को डिजाइन परिवर्तन गर्न लागेको उहाँले बताउनुभयो। विशेष गरी फास्ट ट्र्याकको डिजाइन परिवर्तन गरिने भएको छ भने 3 वटा सुरुङ समेत थपिने बताइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार निजी क्षेत्रसँगको सहकारी बिना देशमा समृद्धि सम्भव छैन भन्ने कुरामा स्पष्ट रहेको बताएका छन्। मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको निजी क्षेत्रलाई लगानी एवं व्यवसायका क्षेत्रमा आइपर्ने जस्तासुकै समस्या हल गर्न सरकार सदैव तत्पर रहेको उनले स्पष्ट पारेका छन्। प्रधानमन्त्री प्रचण्डले बुटवल हिल्सद्वारा प्रवर्धित लुम्बिनी केबल कारको उद्घाटन गर्दै आफू नेतृत्वको सरकारले देश विकास र समृद्धिको यात्रामा निजी क्षेत्रलाई साथ लिएर अगाडि बढ्न चाहेको बताएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य समाचारहरू तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।